नमस्कार साथीहरू आजको भिडियो हेरिसकेपछि सायद चौधरी ग्रुप र विशेष गरी विनोद चौधरीमाथि माथि तपाईँको सोचाइ जे छ त्यो परिवर्तन हुनेछ भन्ने मलाई लागेको छ नेपालकै सबैभन्दा ठुलो व्यापारी घरनाथ चौधरी ग्रुपको बदमासी र कर्तूतहरूको पर्दाफास गर्दैछु आज प्रमाण सहित कसरी कानुनी क्षेत्र पैसा अपचलन र राजनीतिको सहयोगमा विदेश लैजानै नपाउने अरबौं रुपियाँ विदेश लगेर ट्याक्स हेभन कन्ट्रीहरूमा कसरी कम्पनी सञ्चालन गरिएको छ नेपालमै रहनु पर्ने अरबौं रुपियाँ कसरी विदेश लगिएको छ र नेपाल त्यस मामलामा कसरी ठगिएको छ त्यो सब देखाउने छु प्रमाण सहित यहाँ चौधरी ग्रुप एउटा कम्पनीको उदाहरण दिए पनि यो एउटा प्रतिनिधि घटना मात्रै भए पनि नेपालका प्रायः प्रायः ठुला ठुला व्यापारी घरेनाहरूले यसै गरी कानुन बनाउने ठाउँमा आफू पुगेर होस् अथवा आफूले लगानी गरेका आफूले डोनेसन दिएका मान्छेहरू कानुन निर्माताहरू सांसदहरू माथि पुर्याएर होस् जानी जानी कानूनमा छिद्रहरू निकाल्न लगाउँछन् अनि देशभित्र रहनु पर्ने अरबौं रुपियाँ विदेशमा सार्छन् मनी लन्ड्रिङ गर्छन् यो मनी लन्ड्रिङ नै हो भन्ने प्रमाण म एकैछिनमा देखाउनेछु यसरी देशमाथि गद्दारी गर्दा पनि सानालाई मात्रै ऐन लाग्ने र ठुलालाई चयन हुने किन छ नेपालमा त्यो सब देखाउने छु आजको भिडियोमा यहाँ व्यक्ति पार्टी र नेता मात्रै नभएर राष्ट्र ब्याङ्क अनि सिङ्गै सरकार नै मुखिन सक्ने घटना भएको हुनाले यो विषय संवेदनशील छ आउनु धेरै भूमिका नबानिकन सिधै प्रवेश गरौं विषयवस्तुतिर चौधरी ग्रुप अर्थात् सीजी उनीहरूकै वेबसाइटकै डेटाको अनुसार सुरुमा भुरामल चौधरीले साधारण कपडा व्यवसायबाट सुरु गरेको उनीहरूको व्यापारको यात्रा लुन कर दास चौधरीको जुट बिजनेस हुँदै अहिले विनोद चौधरी अनि उनका छोराहरूसम्म पुग्दाखेरि मल्टिनेसन भइसकेको छ बिलियन्स अफ निकै ठुलो बिजनेस साम्राज्य बनिसकेको छ चौधरी ग्रुप सिजीको एउटा नेपालीले विश्वका बत्तीस भन्दा बढी देशहरूमा दुई सय वटा भन्दा बढी मल्टिनेसनल कम्पनी खडा गर्नु अनि अन्तर्राष्ट्रिय पत्रिकाहरूको फ्रन्ट पेजमा नेपाली व्यापारीहरूको फोटो आउनु नेपाली भएको नाताले कम सौभाग्यको कुरा होइन गर्व गर्ने ठाउँ हो त्यो नेपाल पनि त्यहाँ पुगेछ अब भनेर गर्वले छाती ढक्क फुलेर आउँछ त्यो हेर्दा हो व्यापारीले सधैँभरि व्यापारलाई नै पहिला हेर्छ तर विनोद चौधरी व्यापारी मात्रै होइन उनी लामो समयदेखि नेपालका सांसद पनि हुन् उन। उनको जरा यदि सत्यमा अडिएको भएदेखि सुनमा सुगन्ध हुने थियो तर त्यो जरा सत्यमा अडिएको छ कि छैन आउनु चौधरी ग्रुपको जरा केमा अडिएको छ त्यो हेरौँ अब यहाँ मैले देखाएको चौधरी ग्रुपको वेबसाइट उनी रु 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 र उनीहरूको कर्पोरेट ब्रोसर जुन छ त्यसमा आफ्ना प्रोडक्टहरू र इन्भेस्टमेन्टहरू देखाउने क्रममा अलि तल नेबेल ब्याङ्कमा पनि सिजीको लगानी भएको भनेर बताइएको छ यो याद गर्नु होला म एकैछिनमा यो खोतल्ने छु यसको कथा बेग्लै छ अनि यहाँनिर सिजी नेट सँगसँगै सिजी सेल र मोल्ड सेल दुइटा टेलिफोन कम्पनीको पनि कुरा गरिएको छ यो पनि याद गर्नु होला यी दुइटा कुरा नै आजको भिडियोको मुख्य विषय हो विनोद चौधरी र चौधरी ग्रुपमाथि यो भन्दा अगाडि पनि सिआइजी नेपालले र अरू पनि केही पत्र पत्रिकाहरूले मनी लन्ड्रिङ र विदेशमा गरिएको शङ्कास्पद लगानी जुन छ त्यसको विषयमा लेखिसकेका छन् ती सबैमाथि चौधरी ग्रुपले कानुनी लडाईँ लडिसकेको छ मुद्दा हालिसकेको छ ज जसले चौधरी ग्रुपको विरुद्धमा लेखे तिनीहरू मुद्दामा फसेका छन् आजसम्म आजको भिडियो बनाउनु भन्दा अगाडि हामीले जति प्रमाण भेटेका छौँ एकैछिनमा देखाउनेछु म ती सबै प्रमाणहरूलाई डबल चेक गरेर डबल कन्फर्म गरेर मात्रै जहाँ जहाँबाट अरू प्रमाणहरू चाहिन्छन् त्यो सबै झिकाएका छौँ त्यसैले आजको यो भिडियोमा हामीसँग जे जे प्रमाण छ प्रमाणको ओरिजिनल कपी छ त्यसको बारेमा मात्रै म बोल्दैछु मनगणन्ते कुरादेखि टाढा रहनेछु आजको भिडियोमा ताकि मुद्दा नै परेछ भोलि अदालतमा भने पनि हामी त्यस विरुद्ध लड्न सकौँ सबैभन्दा पहिला सुरु गरौँ हामीले पानामाको रजिस्ट्रीबाट झिकाएको एउटा डकुमेन्टबाट यहाँ देखाएका सबै डकुमेन्टहरूको असली कपी हामीसँग सुरक्षित छन् चाहिएको खण्डमा हामी प्रस्तुत गर्न सक्छौँ यो डकुमेन्टमा छ कि साउथ एसिया फाइनान्सियल सर्भिसेस कर्पोरेसन जसलाई यसपछि म साउथ एसिया कर्प मात्र भन्नेछु त्यसको दर्ता उन्नाइस सय पन्चानब्बेको नोभेम्बर सत्ताइसमा प्यानामा भएको र धेरैवटा डाइरेक्टरहरू मध्येमा वरुण चौधरी र रा राहुल चौधरीको पनि नाम देखिन्छ यी दुवै मानिस विनोद चौधरीका छोरा हुन् र नेपालमा भएको चौधरी ग्रुपका मालिक पनि हुन् अर्थात् उनीहरूले उन्नाइस सय पन्चानब्बे मै एउटा कम्पनी खडा गरिसकेको प्रमाण हो त्यहीबाट झिकाएको अर्को एउटा डकुमेन्ट पनि हेरौँ यसमा एनभी इन्टर नेसनल भन्ने अर्को एउटा कम्पनीको कुरा गरिएको छ जो उन्नाइस सय छब्बे को अप्रेल सोह्र अघि मैले माथि भनेको कम्पनी खडा भएको छ महिना भित्रमा आयरल्यान्डको डब्लिनमा दर्ता भएको देखिन्छ जसको सेयर होल्डरहरूको लिस्टमा अघि मैले भर्खर माथि भनेको साउथ एसिया कर्पको नाम छ र उक्त साउथ एसिया कर्प यो एनबी इन्टरनेसनल भन्ने कम्पनीको नाइन्टी फाइभ पर्सेन्ट ओनरसिप लिएको छ यसरी लिएको जुन ओनरसिपको मूल्य छ त्यो साढे मिलियन अमेरिकी डलर छ याद गर्नुहोला उन्नाइस सय छ्यानब्बेमा साढे मिलियन अमेरिकी डलर त्यसको बारेमा म एकैछिनमा फेरि आउनेछु यो कम्पनीको पाँच पर्सेन्ट सेयर हुने बङ्गलादेशको नेसनल ब्याङ्क लिमिटेडको भएको भनिएको छ यहाँनिर अब यो एनबी इन्टरनेसनल भन्ने कम्पनीको अहिले के अवस्था छ भनेर बुझ्नको लागि हामीले त्यो कम्पनीको अडिट रिपोर्ट मगायौँ हामीसँग यो कम्पनीको दुई हजार बिसदेखि अहिलेसम्मको लेटेस्ट सबै अडिट रिपोर्टहरू छन् यो दुई हजार बाइसको अडिट रिपोर्ट हो यसमा धेरै कुराहरू छन् तर खास गरी यहाँनिर बुदा एट पोइन्ट वानमा यो कम्पनीको लगानी नेपालको नेभेल ब्याङ्कमा रहेको भनिएको छ प्रत्येक वर्ष मर्जर र रिएलोकेसन हुन्छ हुँदै स्वामित्व दर परिवर्तन भइरहेको देखिन्छ यही रिपोर्ट अनुसार जस अनुसार नेभिल ब्याङ्कमा एनबी इन्टरनेसनल भन्ने कम्पनीको सेयर दुई हजार बिसमा थियो दुई हजार आएर अडचालिस भयो र दुई हजार पुग्दाखेरि थर्टी भएको देखिन्छ अर्थात अझै पनि नेभिल ब्याङ्कको सेयर त्यो कम्पनीसँग चालिस पर्सेन्टको हाराहारीमा अझै पनि छ यहाँनिर नेभिल ब्याङ्कको वेबसाइटमा गएर त्यसका बोर्ड अफ डाइरेक्टर हेर्ने हो भने अहिले पनि निरवाण चौधरीको नाम देख्न सकिन्छ जो विनोद चौधरीकै छोरा त्यही रिपोर्टको यो नौ नम्बर बुदामा हेर्नुभयो भने दुई हजार एक्काइस रिसमा पनि यसै गरी डलरमा छ जसको एकैछिनमा चर्चा गर्नेछु म यही पैसा वर्षै पिछे विदेशी लगानीमा नाफा भएको भन्दै एमबी इन्टरनेसनलको नाममा नेभेल ब्याङ्क अर्थात् नेपालबाट यो पैसा विदेश जान्थ्यो जो फेरि घुमाएर उही चौधरीले नै लगानी गरेको अर्को कम्पनीमा गएर थुप्रिन्थ्यो यसरी विदेशी लगानीको नाममा त्यहाँ भएको नाफा र डिभिडेन्ट विदेश जान्थ्यो यो डिभिडेन्टको कुरा याद गर्नुलाई एकैछिनमा यसमा म फेरि फिर्ता आउनेछु अनि यहीँनिर सत्र नम्बरमा हेर्नु होला यसको सोल सेयर होल्डर अर्थात् एक्लो प्यारेन्ट कम्पनीको नाम साउथ एसिया कर्प भनेर लेखिएको छ अर्थात नेबिल ब्याङ्कको प्यारेन्ट एनबी इन्टरनेसनल एनबी इन्टरनेसनलको प्यारेन्ट साउथ एसिया कर्प अनि साउथ एसिया कर्पमा कसको लगानी चौधरी ग्रुपको यो सँगै आयरल्यान्डमा भएका सबै कम्पनीहरूले सरकारलाई अनिवार्य बुझाउनु पर्ने वार्षिक प्रतिवेदन जसलाई बिवान सी फर्म भनिन्छ त्यो पनि हाम्रो हात परेको छ जसमा डाइरेक्टर नम्बर फोरमा राहुल चौधरी र रा उनको जन्म मिति उन्नाइस अनि ठेगाना दुबई र नेपाल भएका एउटा अनौठो एड्रेस लेखिएको छ त्यसको अलिक माथि डाइरेक्टर नम्बर थ्रीमा वरुण चौधरी र उनको जन्म उन्नाइस अनि यस्तै अनौठो प्रकारको ठेगाना लेखिएको छ त्यही अलिक पछाडि सबै डाइरेक्टरहरूको लगानीको बारेमा पनि लेखिएको छ जस अनुसार वरुण चौधरी र राहुल चौधरीको नाममा इन्डियामा आठ आठवटा कम्पनीहरू ब्रिटिस भर्जिन आइल्यान्डमा दुईटा दुईटा कम्पनी गर्दै पानामा सिङ्गापुर युवा युए आयरल्यान्ड श्रीलङ्का र हङकङमा पनि कम्तीमा एउटा एउटा कम्पनी भएको भनिएको छ यही रिपोर्टमा अर्थात् यी नेपाली नागरिकहरूको विभिन्न देशमा धेरैवटा कम्पनीहरू स्वामित्वमा छन् विदेशमा लगानी भएका छन् तर प्रश्न के हो यहाँनिर भने यत्रो पैसा कताबाट जुट्यो नेपालको कानूनले त नेपाली नागरिकलाई यसरी विदेशमा लगेर पैसा राख्न दिँदैन विदेशमा लगानी पनि गर्न दिँदैन अब यहाँ फेरि नेपालकै चौधरी ग्रुपकै कर्पोरेट ब्रोसरतिर जाउँ अलिकति यहाँनिर सिजी कम्युनिकेसन भन्ने जुन पेज छ त्यो पेजमा सिजिनेट नेपालमा स्थापना भएको टेलिफोन कम्पनी भनेर लेखिएको छ मैले योभन्दा अगाडि बनाएको एनसेल बारेको यो भिडियोमा यो सिजी टेलको बारेमा थोरै बताएको छु यहीँनिर भनिएको छ कि मालदोबा भन्ने देशमा भएको मोल्ड सेल भन्ने जुन कम्पनी छ त्यो सिजी कर्पले एक्वायर गरेको अथवा किनेको भनिएको छ यहीँनिर एनबी इन्टरनेसनल भन्ने अर्को कम्पनी अघिदेखि मैले जुन भन्दैछु त्यसको दुई हजार बिसको अडिट रिपोर्टको बुदा नम्बर नौमा यहाँ हेर्नु होला त्यसले मालदोबाको त्यो टेलिफोन कम्पनी किन्नको लागि एनबी इन्टरनेसनल प्रयोग भएको भनेर लेखेको छ फेरि अनि सिजी अर्को सेलफोन कम्पनी हो टेलिफोन कम्पनी हो जो आयरल्यान्डमा छ त्यो पनि यही कम्पनीको अन्डरमा छ भनिएको छ यहाँनिर अब यो सिजी कर्प भनेको चाहिँ के हो त्यसो भएदेखि त्यो खुलाइएको छैन यहाँनिर यही नेपालमै दर्ता भएको सिजी टेल जुन छ अथवा सिजी चौधरी ग्रुप जुन छ त्यही नै हो अथवा नयाँ कम्पनी हो बडो कन्फ्युजन छ आउनुहोस् त्यो पनि क्लियर गरौं यहाँ पानामाबाट उपलब्ध भएको अर्को एउटा डकुमेन्टका अनुसार दुई हजार तिनमा पनामा दर्ता भएको कम्पनी हो सिजी कर्प यसका डाइरेक्टरहरूको नाम फेरि हेरौँ यहाँनिर चौधरी र रा राहुल चौधरी दुईजनाको नाम छ अब हामीले त्यहीँबाट पाएको अर्को एउटा डकुमेन्टमा सिजी क्यापिटल पार्टनर्स ग्लोबल प्राइभेट लिमिटेड नाम गरेको अर्को एउटा कम्पनी सिङ्गापुरमा दर्ता भएको देखिन्छ जसको डाइरेक्टरहरूको नाममा सारिका चौधरी जो विनोद चौधरीकी पत्नी हुन् र राहुल चौधरीको समेत नाम छ उनीहरू सबैको राष्ट्रियता नेपाली नै ने हो भनेर लेखेको छ यही डकुमेन्टमा त्यही डकुमेन्टको अलिक तल यसको माउ कम्पनीको नाम सिजी कर्प हो भनेर लेखिएको छ यो श्रीलङ्काको कोलम्बोमा रहेको युनियन ब्याङ्कको डकुमेन्टमा पहिला टिपिजी एसिया भन्ने कम्पनी

पत्नी आश्रयता कार्कै हुन सक्ने सम्भावना छ यसरी चौधरी परिवारको सदस्यहरू नै यी अफसर कम्पनीहरूमा संलग्न भएको देखिन्छ सबै परिवार यसरी साउथ र नाम गरेका दुईटा कम्पनीहरू खोलिएका छन् अझ केही समय अगाडि चुहि पेन्डोरा पेपर्स भन्ने लिग अनुसार त सिनोभेसन इन्कर्पोरेटेड भन्ने एउटा कम्पनी सन् दुई हजारको अप्रेलमा ब्रिटिस भर्जिन आइल्यान्डमा खोलेको र त्यसका मालिक विनोद चौधरी भएको भनिएको छ केही समयको अन्तरालमा उनकी श्रीमती र उनका छोराहरूको पनि कम्पनी त्यो कम्पनीमा संलग्नता रहेको भनेर सिआइजीले एउटा लामो रिपोर्ट नै प्रकाशित गरिसकेको छ त्यसमाथि चौधरी ग्रुपले मुद्दा पनि हालिसकेको छ त्यो कुरा म यहाँ दोहोऱ्याउन चाहन्न यो साउथ एसिया कर्पको अन्डरमा एनबी इन्टरनेसनल आयरल्यान्डमा स्थापना भएको र त्यसैको अन्डरमा नेपालको नेबिल ब्याङ्कमा लगानी भएको देखिन्छ प्रष्टसँगले अर्कोतिर यो सिजी कर्पको अन्डरमा सिजी क्यापिटल सिङ्गापुरमा खुलेको र त्यसैको अन्डरमा सिजी सेल नामको कम्पनी आयरल्यान्डमा खुलेको अनि सिजी क्यापिटलकै अन्डरमा श्रीलङ्काको युनियन ब्याङ्क पनि चलेको देखिन्छ यसरी नेपालको नेभल ब्याङ्कबाट वर्षै पिछे एनबी इन्टरनेसनल भन्ने जुन कम्पनी छ त्यसले नाफा र डिभिडेन्डको पैसा वर्षै पिछे बाहिर लगेको देखिन्छ त्यही पैसाले विभिन्न देशहरूमा भट्टावटी नयाँ नयाँ कम्पनी खोलिरहेको पनि देख्न सकिन्छ यहीँबाट यी सबै कम्पनीहरूको दर्ता ट्याक्स हेभन कन्ट्रीहरूमा भएको देखिन्छ जसले गर्दाखेरि कम्पनीको लगानी र ट्रेस चाहेको बखत सजिलै मेटाउन सकियोस् अनि पैसाको आय स्रोत पनि खुलाउन नपरोस् खुलस्तसँगले नदेखाएर नभने पनि उनीहरूको कर्पोरेट ब्रसर वेबसाइट र विनोद चौधरीको आत्मकथा हेर्यो भने त्यो तिनटा कुरालाई मिलाउँदाखेरि कुनै न कुनै रूपमा चौधरीहरूले आफ्नो लगानी यी विभिन्न कम्पनीहरूमा भएको भनेर स्वीकार गरेको देखिन्छ कतै न कतै घुमाउरो गरी यहाँनिर मैले जम्मा सातवटा कम्पनीको मात्रै डेटा देखाएँ पुरा यतिमै सिद्धिँदैन यो जालो धेरै लामो छ धेरै गहिरो छ सरसर्ती हेर्दाखेरि कसै कसैलाई लाग्न सक्छ कि ठिकै छ एउटा नेपालीले विदेशमा कम्पनी खोलेछ लगानी गरेछ पैसा बढाउँदै रहेछ नेपालीकै नाम राखेछ फरक के पर्यो त आफ्नो पैसा हो आफू खुसीले व्यापार गर्न र व्यापार विस्तार गर्न किन नपाउने मानिसहरूको टाउको किन दुखेको आउनु यसले नेपाललाई के फरक पार्छ त्यो हेरौँ अब सबैभन्दा पहिला नेपालमा लगानी र विदेशी पैसा लैजाने सम्बन्धमा प्रष्ट कानुन बनेको छ कुनै पनि नेपाली नागरिकले नेपालमा कमाएको पैसा या नेपाल भित्र भएको आफ्नो सम्पत्ति पैसा अथवा पुँजी विदेशमा लैजान अथवा विदेशमा लगेर लगानी गर्न पाउँदैन भनेर प्रष्ट कानुन बनिसकेको छ त्यो गैर मानिन्छ विशेष अवस्थामा राष्ट्र ब्याङ्कको स्वीकृति लिएर केही हदसम्म त्यो गर्न सकिन्छ तर अरबौं रुपियाँ पक्कै गर्न सकिँदैन अब वरू राहुल सारिका या विनोद चौधरी जो अहिलेसम्म सबै नेपालकै नागरिक हुन् अझ विनोद चौधरी त बारम्बार सांसद पनि भइसकेका मानिस हुन् अहिलेसम्म पनि बालवाला सांसद हुन् कानुन बनाउने र आफूले चाहेको इम्प्याक्ट दिन सक्ने ठाउँमा पुगेका छन् उनी उस्तै ताल पर्यो भने भोलि मन्त्री र प्रधानमन्त्रीसम्म बन्न सक्ने मानिस हुन् कुन हैसियतले उनीहरूले त्यत्रो विधि पैसा नेपालबाट विदेशमा पुर्याए नेपालबाटै लगेको हो भने त्यसको आधार के हो कुन कानुन टेकेर लगेको हो यदि त्यो पैसा नेपालबाट विदेश लगेको होइन भने विदेशमा त्यतिको पैसा उनीहरू कुन स्रोतबाट प्राप्त भयो त्यसको जवाफ दिनुपर्छ कि पर्दैन पर यी विभिन्न कम्पनीहरूको आय स्रोतको बारेमा कुरा गर्दाखेरि आफ्नो आत्मकथामा पनि र केही इन्टरभ्यूहरूमा पनि आफ्ना छोराहरूले कमाएको भनेका छन् तर त्यो कुरा फिसी मात्रै होइन सिँगै माछा बजार नै लाग्छ किनभने अघि मैले जुन रिपोर्ट देखाएँ एउटा त्यो अनुसार उन्नाइस सय पञ्चानब्बेमा जति बेला साउथ एसिया कप नामको पहिलो कम्पनी खुल्यो पानामामा र त्यसै मार्फत त्यसको छ महिनाभित्रमा साढे पाँच मिलियन अमेरिकी डलर बराबरको लगानी गरेको देखिन्छ त्यो एउटा कम्पनीमा त्यस्ता अरू पनि कम्पनीहरू खुलेका छन् त्यो बेलामा डाइरेक्टर राहुल र वरुण चौधरी देखिन्छन् ती कम्पनीहरूमा जबकि त्यही भएको अर्को डकुमेन्टमा उनीहरूको जन्म मिति उन्नाइस र उन्नाइस भएको देखिन्छ जस अनुसार उक्त बेला जति बेला यो लगानी भएको देखिन्छ त्यति बेलामा क्रमशः उनीहरू तेह्र वर्षका र एघार वर्षका मात्रै थिए कसरी थी ना ती नाबालकहरूले त्यो बेलामा त्यत्रो पैसा निकाले त्यसको जवाफ दिनुपर्छ कि पर्दैन कसले पत्या हो यो कथा अनि एनभी इन्टरनेसनल भन्ने जुन कम्पनी छ जो नेभेल ब्याङ्कको प्यारेन्ट कम्पनी हो जो उनी चौधरीहरूले नै ओन गर्छन् भन्ने कुरा यो अगाडिको डकुमेन्टबाट मैले देखाइसकेँ त्यसको दुई हजार एक्काइसको एक वर्षको एक मात्रै अडिट रिपोर्ट हेर्ने हो भने पनि एक सय बयान अमेरिकी डलर बोनस बाब पाएको र थर्टी नाइन मिलियन डलर चाहिँ नाफा बापत पाएको भनेर लेखिएको छ जो एनबी इन्टरनेसनलमा आयरल्यान्डमा पठाइएको छ त्यो पैसा त्यस्तै दुई हजार बाइसको अडिट रिपोर्टमा नेपालको नेबिल ब्याङ्कबाट आयरल्यान्डको एनबी इन्टरनेसनलले बोनस बापत एक सय पैंतालिस मिलियन अमेरिकी डलर र नाफा बापत तेत्तिस मिलियन डलर पाएको भनिएको छ त्यही रिपोर्टमा अरू वर्षहरूमा पनि यही दरले यसै गरी नेपालबाट पैसा विदेशी संस्थाले पाएको देखिन्छ यो सबै कुरो राष्ट्र ब्याङ्कलाई पनि थाहा भएको देखिन्छ र उन्नाइस सय छ्यानब्बेदेखि अहिलेसम्म त्यसै गरी पैसा बाहिरिएको बाहिरै भएको देखिन्छ केही दे समय बीचमा रोकिएको पनि थियो यी सबै ट्रान्जेक्सनहरू गैर कानूनी देखिन्छ अब यसमा सबभन्दा ठूलो प्रश्न हो कि यसरी अहिलेसम्म कति पैसा बाहिरिसकेको छ त्यसको हिसाब किताब कसले देखाउने हो को को संलग्न छन् यसमा छानबिन र कार्यवाही किन नभएको अहिलेसम्म गर्ने कि नगर्ने अनि नेपाली नागरिकले नेपालमा लगानी गरेर नेपाल भित्रै कमाएको पैसा नेपालभित्रै लगानी गर्ने जुन नियम छ कानून छ त्यसलाई एनआरएन भएको नाताले लुक होलको प्रयोग गरेर विदेश लगेको पनि भनेर उनले आफ्नो आत्मकथामै लेखेका छन् त्यो सही हो कि होइन सही होइन भनेदेखि यो मनी लन्ड्रिङ हो कि होइन यसको जवाफ कसले दिने अनि उन्नाइस सय छ्यानब्बेमा जब यी अफसोर कम्पनीहरू खडा भए त्यो बेलामा चौधरी ग्रुपको हैसियत के थियो भन्ने कुरा विनोद चौधरीकै आत्मकथा पढ्दाखेरि उनका विभिन्न समयमा उनले दिएका इन्टरभ्यूहरू हेर्दाखेरि र त्यो बेला उनीहरूले चलाउने गरेको कम्पनीको हैसियत हेर्दाखेरि है पनि बुझ्न सकिन्छ दरबारसँग विशेष गरी राजाका भाइ धीरेन्द्रसँग पार्टनरसिप थियो भनेर उनले आफैले पनि भनेका छन् कतै त्यही पार्टनरसिपको पैसा विदेश गएको त होइन भनेर शङ्का गर्ने मानिसहरूको कमी छैन तर त्यसको पुख्ता प्रमाण भने भेटिँदैन त्यसैले त्यो बारेमा कुरा नगरौं अन्तमा विनोद चौधरी अहिले मर्यादित ठाउँमा पुगेका छन् चौधरी ग्रुपले नेपाल भित्रै पनि धेरैलाई रोजगारी दिएको छ कुनै न कुनै हिसाबले देशलाई सहयोग नै गरेको छ इम्प्लोइमेन्ट जेनेरेट गरिदिएको छ ट्याक्स तिरेको छ फाइन तर माथि जुन जुन प्रश्नहरू उठाइए

ने जो सरकारमा छन् बरु उनीहरूलाई कारवाही गर्नुभन्दा ज जसले आवाज उठाउँछ र ज जसले प्रमाण सहितका समाचारहरू बाहिर निकाल्छ तिनीहरूलाई नै चाहिँ पहिला कारवाही होला भन्ने डर छ यहाँनिर विगतमा पनि त्यस्तो देखिएको छ आशा गरौँ सरकार र संसदमा यो विषयमाथि आवाज उठोस् छानबिन होस् र दोषीलाई कारवाही होस् सुनेर कमेन्ट मात्रै गरेर यस्ता भ्रष्टाचार अपचलनका केसहरू ढल्दैनन् बढी भन्दा बढी मानिसको बिचमा पुर्याउनु पर्ने हुन्छ यस्ता केसहरूलाई त्यसको लागि सेयर गरेर सहयोग गरिदिनु होला अनि यस्ता खालका भिडियोहरू बनाउनको लागि धेरै रिसर्च गर्नुपर्ने हुन्छ धेरै मेहनत लाग्छ र धेरै रिक्स पनि उठाउनु पर्ने हुन्छ कृपया भिडियो डाउनलोड गरेर होइन लिङ्क सेयर गरिदिनु होला डाउनलोड नगरिदिनु होला भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त्यो पनि तल लेखिदिनु होला केही छुटेका छन् यहाँनिर भने त्यो पनि लेखिदिनु होला अनि मन परे लाइक गरिदिनु होला लाइक गर्नुभयो भने तपाईँ जस्ता अरू दर्शकहरूको बिचमा युट्युबले पुर्याउनको लागि सहयोग गरिदिन्छ नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला त्यसले मलाई हौसला प्रदान गर्छ म अर्को भिडियो लिएर आउनेछु त्यतिको लागि मलाई बिदा